नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको छ दिन यसै समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता महेश आचार्यसँग कुराकानी गर्दैछौ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे, हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पार्टीको भूमिकालाई तल्लो तहबाटै सशक्त बनाउन भन्दै सञ्चालन गरेको जागरण अभियान निकै फलदायी र प्रभावकारी भएको बताइरहँदा केन्द्रदेखि गाउँ तहसम्म फैलिएको गुट उपगुटको अन्त्यका लागि नेताहरूले अग्रसरता लिनुपर्ने आवाज पनि उठ्न थालेको छ। यिनै र पार्टीका अन्य विषयलाई पनि जोडेर आजको कार्यक्रममा हामी कङ्ग्रेसका नेता महेश आचार्यसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि नेता आचार्य यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद प्रकाशजी, जय नेपाल। पार्टीको केन्द्रदेखि गाउँ तहसम्म गुट उपगुट झाँगिँदै गएको रहेछ, जागरण अभियानले त्यसलाई चाहिँ किन सम्बोधन गर्न सकेन? यसलाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ तीव्र दबाव अहिले तल्लो तहदेखि नै साथीहरूका मध्यबाट चाहिँ आएको चाहिँ छ। पार्टीभित्र चाहिँ केन्द्रीय तहमै प्रकट रूपमा चाहिँ देखिएको गुटगत राजनीति चाहिँ पार्टी सङ्गठनका निम्ति चाहिँ घातक बन्दै गएको छ भन्ने जो कोहीले पनि सहजै निष्कर्ष निकाल्न सक्ने अवस्था चाहिँ थियो। तर यसचोटि चाहिँ विधिवत चाहिँ 77 जिल्लामा जानुभएका केन्द्रीय प्रतिनिधि साथीहरूले तल्लो तहमा चाहिँ मुखरित भएको चाहिँ यो चिन्ता र आक्रोश पनि भनौँ केही हदसम्म चाहिँ केन्द्रीय नेतृत्वमाथि चाहिँ दबाब सिर्जना गर्ने ढङ्गले यो विचार चाहिँ आएको चाहिँ छ। अब यो हाम्रो सङ्गठनमा चाहिँ देखिएको एउटा चाहिँ प्रमुख समस्या चाहिँ हो। यसलाई निदान गर्नका निम्ति चाहिँ मलाई लाग्छ केन्द्रीय नेतृत्वले नै आफ्ना आचरणहरूमा, व्यवहारहरूमा, निर्णय प्रक्रियाहरूमा, साङ्गठनिक संरचनाहरूलाई चाहिँ विधानसम्मत तरिकाले चाहिँ चलाउने प्रविधिगत सुधारका चाहिँ माध्यमबाट चाहिँ यो समस्याको चाहिँ निदान खोज्नुपर्ने हुन्छ। पार्टीमा सबैभन्दा लामो बहसको विषय बन्दै आएको पार्टीको नेतृत्व प्रतिको असन्तुष्टिका विषयमा चाहिँ नेतृत्वले त्यति ध्यान दिन नसकेको भनेर असन्तुष्टि बढिरहेको अवस्था पनि छ। अब जुन विषयमा पार्टी नेतृत्वले पनि केही कमजोरी छ भनेर स्वीकार गरिरहेको अवस्थामा तल्लो तहका कार्यकर्ताहरूबाट आएको सुझावलाई नेतृत्वले अब भोलिका दिनमा कसरी चाहिँ अगाडि बढाउँछ अथवा कसरी सम्बोधन गरेर लान्छ जस्तो लाग्छ तपाईँलाई? होइन, अब यो सम्बोधन गर्नुपर्छ। मैले अघि पनि भने, सङ्केत चाहिँ मैले गरेँ छोटो उसमा, कोही पनि पार्टी नेताहरू अथवा पदाधिकारीहरू विधानभन्दा माथि आफ्ना व्यक्तिगत लहरबाजीका चाहिँ कुराहरू गरेर चाहिँ पार्टी सङ्गठन चाहिँ बोलियो चाहिँ हुँदैन। हामी सबैले पार्टी विधानको परिधिभित्र चाहिँ बस्नुपर्दछ। नेपाली काङ्ग्रेस पार्टीभित्र सबै तहमा अनुशासन चाहिँमा आफू पनि बस्ने, अनुशासनमा आबद्ध हुने र अनुशासन पालना गराउने ढङ्गको चाहिँ पार्टी साङ्गठनिक संरचना बन्नुपर्दछ। त्यो गर्ने प्रयोजनको निम्ति केन्द्रीय नेतृत्वमा बसेको चाहिँ साथीहरूले चाहिँ आफ्ना आचरणले, आफ्ना व्यवहारले चाहिँ एउटा उदाहरण बनेर चाहिँ देखाउनु पर्दछ। केन्द्रका नेतृत्व तहमा बसेका साथीहरूले चाहिँ अनुशासनको पालना चाहिँ नगर्ने, पार्टी विधानको चाहिँ पालना नगर्ने सङ्केत चाहिँ तलसम्म चाहिँ गयो भनेदेखि तल साथीहरूलाई चाहिँ पार्टी विधान र अनुशासनभित्र बस्नुहोस् तर भन्ने नैतिक अधिकार चाहिँ गुम्दै जाने खतरा चाहिँ हुन्छ। त्यसैले मलाई लाग्छ अहिले प्रकाशजी, देशैभरिका साथीहरूको प्रतिनिधि चाहिँ विचार जुन ढङ्गले चाहिँ आइराखेको छ पार्टी सङ्गठनसँग सम्बन्धित, म आफू गएको चाहिँ जिल्लामा पनि जे विषयहरू चाहिँ उठ्यो त्यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक चाहिँ हिजो प्रस्तुत गरेको चाहिँ छौँ। आज पनि यो कार्यक्रम चाहिँ जारी रहन्छ र यो कुरालाई रेस्पोन्ड गर्ने, यो कुरालाई सुनेर चाहिँ केन्द्रदेखि नै हाम्रो साङ्गठनिक संरचनामा, जिल्ला गाउँ तहको चाहिँ संरचनामा सुधार गर्नेतर्फ जानका निम्ति चाहिँ एउटा बलियो नैतिक दबावको चाहिँ पार्टी पङ्क्तिभित्र चाहिँ यो सृजना भएको छ दबाव भन्ने मलाई चाहिँ लाग्छ। यसले
सुधारको बाटोतर्फ चाहिँ अभिमुख गराउँछ पार्टीले। अब हिजो जम्मा 28 प्रतिनिधिहरूले धारणा पनि राख्नु भएको छ अभियानमा जो जो खटिनु भएको थियो, उहाँहरूले केन्द्रदेखि गाउँतहसम्म फैलिएको गुट उपगुट अन्त्य नभए पार्टी आगामी निर्वाचनमा पहिलो हुनेमा आशंका पनि व्यक्त गरिरहेको अवस्था पनि त कङ्ग्रेसभित्र छ। यसले चाहिँ नैतिक दबावको कुराकानी गर्दा पार्टी नेतृत्वलाई त्यसको असर कतिको पर्छ? निश्चित रूपमा पर्छ। जस्तो तपाईँले चाहिँ गुट उपगुटको चाहिँ कुरा चाहिँ प्रमुखताका साथ उठाइरहँदा यस बाहेकका विषय पनि चाहिँ गम्भीरतापूर्वक चाहिँ उठेको चाहिँ छन्। म जुन जिल्लामा गएँ सुनसरीमा चाहिँ मैले चाहिँ झन्डै 39 चाहिँ यो जागरण अभियानमा सहभागी चाहिँ हुँदा जे देखेँ त्यो चाहिँ गुट उपगुटसँग सम्बन्धित पनि साथीहरूको चिन्ता छ। क्रमैसँग चाहिँ मैले भन्नु पऱ्यो भनेदेखि मलाई के लाग्छ भने साथीहरूले गम्भीर ढङ्गले केन्द्रमा भएका गतिविधिहरूको चाहिँ अनुगमन चाहिँ गर्दै हुनुहुन्छ। उहाँहरूले के मुद्दा पनि उठाउनु हो भने पार्टी सभापति र पार्टीको केन्द्रीय नेतृत्व पङ्क्तिले चाहिँ महासमितिका बहुसङ्ख्यक साथीहरूको चाहिँ सुझावलाई उपेक्षा गर्नु चाहिँ पार्टी सङ्गठनको निम्ति घातक चाहिँ छ भन्ने विषय पनि चाहिँ उठाउनु भयो। र तपाईँले भनेको जस्तो केन्द्रीय तहमा देखिने चाहिँ गुटबन्दी 60-40 चाहिँ कथित चाहिँ भागभन्डाको चाहिँ राजनीति हाम्रो पार्टीको निम्ति चाहिँ घातक बन्दै गएको चाहिँ छ र यसलाई चाहिँ तत्काल सुधार गर्नुपर्छ भन्ने चिन्ता पनि चाहिँ छ। र सबैभन्दा ठुलो चिन्ता चाहिँ के छ भने पार्टीको चाहिँ वर्तमान साङ्गठनिक संरचना चाहिँ अहिले अस्त व्यस्त भएको चाहिँ छ। निर्वाचन क्षेत्रको चाहिँ जुन भौगोलिक चाहिँ परिवर्तन चाहिँ भयो त्यो परिवर्तन पछाडि त्यस अनुसारको चाहिँ समितिहरू बनाउनका निम्ति चाहिँ ढिलाइ भयो। यसचोटि चाहिँ यो कार्यक्रम चाहिँ प्रारम्भ हुँदा हाम्रो पार्टीको विधान चाहिँ आइसकेको चाहिँ थियो तर चाहिँ कार्यक्रममा जाने साथीहरूले यो विषयलाई चाहिँ सम्बोधन गर्ने गरी उत्प्रेरित चाहिँ गर्नु बाहेक चाहिँ साङ्गठनिक तवरले यो दिशामा केही काम गर्ने नयाँ संरचना अनुसारका पार्टी समितिहरू बनाउने अहिले क्षेत्रीय समितिमा 2-3 क्षेत्रीय सभापतिहरू हुनुहुन्छ। गाउँ समितिमा नगर समितिमा 2-3 चाहिँ सभापति अथवा पदाधिकारीहरू चाहिँ त्यो सङ्ख्यामा चाहिँ हुनुहुन्छ। यसलाई एकीकृत गरी एउटा चाहिँ नयाँ विधान अनुसारको संरचना नबनाउन्जेलसम्म चाहिँ साङ्गठनिक चाहिँ ऊर्जा आउँदैन भन्ने विषय पनि बडो गम्भीरताका साथ उठ्यो। त्यो प्रयोजनको निम्ति तत्काल अविलम्ब महाधिवेशन गरेर यो समस्याको समाधान गरौँ भन्ने विचार पनि भयो। अगर महाधिवेशन गर्न सकिँदैन भन्ने निष्कर्षमा केन्द्रीय समिति चाहिँ पुग्ने हो भनेदेखि पार्टी विधानमा चाहिँ जे अन्तरिम चाहिँ व्यवस्थापन गर्न सकिने चाहिँ प्रावधान चाहिँ छ त्यसलाई टेकेर तत्काल चाहिँ तपाईँलाई यो अन्तरिम चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने भयो। साथीहरूले चाहिँ संसदीय गतिविधिलाई पनि गम्भीरतापूर्वक चाहिँ अनुगमन गरिराख्नु भएको चाहिँ छ। पार्टीको संसदीय मोर्चा चाहिँ बढी प्रभावशाली हुनु पर्यो, अझ सशक्त हुनु पर्यो भन्ने कुरा पनि चाहिँ छ। भातृ संस्थाहरूको चाहिँ अवस्था हाम्रो पार्टीका सबै भातृ संस्थाहरू चाहिँ निष्क्रिय जस्तो र चाहिँ प्रेरणाविहीन जस्तो चाहिँ अवस्थामा चाहिँ छन् किनभने उनीहरूको पनि चाहिँ महाधिवेशन भएको चाहिँ छैन र स्वाभाविक नेतृत्वको चाहिँ विकास भएको चाहिँ छैन। म गएको जिल्लाको अर्को एउटा प्रमुख पाटो के थियो भनेदेखि हाम्रो साथी विजय गस्तारजीको चाहिँ पार्टी लोकतान्त्रिक फोरम काङ्ग्रेसमा आइसके पछाडि यसलाई समायोजन गर्ने विषयमा चाहिँ जुन ढिलाइ भइराखेको छ यसले एक किसिमको अन्यल सिर्जना गरेको छ त्यसलाई समाधान गर्नु पर्यो भन्ने चिन्ता पनि चाहिँ छ। पार्टी अनुशासनको कुरालाई चाहिँ साथीहरूले बडो गम्भीरतापूर्वक चाहिँ उठाउनु भएको छ। केन्द्रीय तहदेखि नै अनुशासन पालना गर्ने कुरा उठ्यो र सबैभन्दा ठुलो कुरा पार्टीको कार्यकर्ता पङ्क्तिमा सैद्धान्तिक निष्ठा र आत्मविश्वास चाहिँ बढाउनका निम्ति पार्टीको चाहिँ प्रशिक्षणको चाहिँ कार्यक्रम चाहिँ विस्तारित रूपमा गाउँ तहसम्म चाहिँ पुग्न जरुरी चाहिँ छ। लामो समयदेखि चाहिँ पार्टीले यो क्षेत्रमा चाहिँ काम गर्न सकिराखेको चाहिँ छैन र अहिले पार्टीको साङ्गठनिक पुनर्जीवनको निम्ति सबैभन्दा सशक्त माध्यम हुन सक्ने स्थानीय तहमा प्रादेशिक तहमा निर्वाचित चाहिँ जनप्रतिनिधिहरू र पार्टीका प्रतिनिधिहरूका चाहिँ बिचमा पार्टीका तत्तर समितिहरूका चाहिँ बिचमा समन्वयको चाहिँ ठुलो महेशज्यू जस्तो यी विषयहरूमा कुराकानी गरिरहँदा जस्तो कार्यकर्ताको भावनाले आगामी कार्यदिशामा स्थान पाउने अथवा ती कुराहरू समेटिने अवस्था चाहिँ कतिको देख्नुहुन्छ? किनभने योभन्दा अगाडिको सुझाव पनि लत्याएको अवस्था केन्द्रीय नेतृत्वले त्यो पनि अवस्था देखिएको छ कङ्ग्रेसभित्र। होइन, यो अहिले जसरी साथीहरूको सुझाव आएको छ त्यसका केही बुदाहरू चाहिँ मैले जसरी राखेँ
यी सुझावहरूलाई पार्टीको केन्द्रीय नेतृत्वले ग्रहण नगर्ने हो भनेदेखि चाहिँ ठुलो दुर्घटनातर्फ पार्टी चाहिँ जान्छ। त्यसैले मलाई लाग्छ अब यो केन्द्रीय नेतृत्वमा बसेका साथीहरूको निष्क्रियताका कारणले पार्टीलाई चाहिँ दुर्घटनातर्फ लान दिनु हुँदैन भन्ने सोच पनि उत्तिकै चाहिँ बोलियो चाहिँ छ। मैले अघि पनि भने आन्तरिक चाहिँ दबाब प्रणाली पार्टी पङ्क्तिमा सुधार गर्नका निम्ति, अब यसलाई सुधार गर्नका निम्ति बाहिरको कोही मान्छे त हामी कहाँ आउँदैन, हाम्रै पार्टी पङ्क्तिभित्रबाट पार्टीको यस्तो आन्तरिक दबाब प्रणालीले नेतृत्वले पार्टीका साथीहरूले उठाएको मुद्दालाई जवाफ दिनुपर्ने चाहिँ तपाईँलाई जिम्मेवारीको चाहिँ बोधले एकाउन्टेबिलिटीले चाहिँ हाम्रो पार्टीलाई सुधार गर्ने हो। मलाई लाग्छ यो दिशामा केही न केही सुधार चाहिँ हुन्छ। दोस्रो चरणको चाहिँ यो जागरणको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै पार्टीको साङ्गठनिक संरचनामा जे सुधारहरू चाहिँ अहिले गर्नुपर्ने भनेर सुझाव आएका चाहिँ छन् त्यसमा तुरुन्तै काम गर्नुपर्ने अवस्था चाहिँ छ। हामीहरूले यो विषयलाई गम्भीरतापूर्वक उठाएर पार्टीको चाहिँ केन्द्रीय तहमा आगामी चाहिँ पार्टीको कार्य समितिको बैठकबाट यी मुद्दाहरूमा चाहिँ समाधानका चाहिँ उपायहरूको चाहिँ खोजी चाहिँ गर्छौँ हामी। अब तपाईँहरूले जागरण अभियान जसरी सञ्चालन गरिरहनु भयो, यो जागरण अभियानले पार्टीको एउटा स्थानीय तह अथवा स्थानीय नेतृत्वसम्म चाहिँ एउटा जुन रूपमा एउटा आशंका फैलिरहेको थियो पार्टीको नेतृत्वप्रति त्यसलाई चिर्न त केही हदसम्म सफल हुनु पनि भयो होला तपाईँहरू, तर तपाईँहरूलाई एउटा आरोप पनि लाग्ने गरेको छ आसन्न महाधिवेशनको तयारी पनि भित्रभित्रै भयो जागरण अभियानमा भन्ने आरोप पनि लागिरहेको छ। त्यस्तै भएको हो केही नेताहरूले त्यो अवस्था प्रकाशी यसलाई चाहिँ कसरी लिउँ भन्दा म चारवटा बुदामा चाहिँ म मेरो चाहिँ टिप्पणी तपाईँको प्रश्नमा चाहिँ म राख्छु। यो अभियानको चाहिँ प्रभाव मूल्याङ्कन गर्दा के भयो त भन्दा चारवटा विषय चाहिँ प्रमुखताका साथ चाहिँ भयो भन्ने मलाई लाग्छ। पहिलो कुरा त के हो भने पार्टी नेतृत्व र क्रियाशील साथीहरूको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ परिचालन चाहिँ सम्भव हुन सक्यो। यो चाहिँ पार्टीको साङ्गठनिक जनजीवनको चाहिँ एउटा महत्त्वपूर्ण घटनाको रूपमा यसलाई चाहिँ लिनुपर्दछ। निष्क्रिय बसेका साथीहरू, ओझेलमा परेका साथीहरू पनि यो अभियानको सिलसिलामा चाहिँ सक्रिय भएर चाहिँ आएको अवस्था। पहिलो इम्प्याक्ट चाहिँ हाम्रो साथीहरूको चाहिँ परिचालनको विषयमा हो। दोस्रो कुरा पार्टीको आन्तरिक साङ्गठनिक चाहिँ जुन समस्याहरू चाहिँ छ त्यसका बारेमा चाहिँ गम्भीर आत्मसमीक्षा भयो। साथीहरूले चाहिँ खुलेर अघि जस्तो मैले भने पार्टी सभापतिको पार्टीको केन्द्रीय नेतृत्वको चाहिँ निर्णयहरू उहाँहरूले चाहिँ गरेका कामहरूको चाहिँ बारेमा गम्भीर ढङ्गले आत्मसमीक्षा गरेर चाहिँ टिप्पणी र प्रतिक्रियाहरू चाहिँ दिनुभएको चाहिँ छ। मैले अघि चाहिँ 7-8 वटा 10 वटा चाहिँ बुधाहरू चाहिँ भने जुन कमोबेश हरेक जिल्लामा त्यही ढङ्गले चाहिँ उठेको जस्तो आइराखेको छ। तेस्रो चाहिँ यसको प्रभाव के पर्यो भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको चाहिँ वर्तमान सरकार ओलीजीको नेतृत्वको सरकारको चाहिँ स्वेच्छाचारी शासन शैली र कानुन निर्माणमा विधेयक निर्माणमा स्टेक होल्डरहरूसँगको चाहिँ परामर्शको चाहिँ अभाव भएर चाहिँ तपाईँहरूलाई थुप्रै संविधान विरोधी चाहिँ जुन कामहरू चाहिँ भइराखेको चाहिँ छन् वर्तमान सरकारको चाहिँ त्यो विषय चाहिँ जनस्तरसम्म चाहिँ पुग्यो। प्रेसको चाहिँ स्वतन्त्रतालाई अपहरण गर्ने गरी मानवाधिकारको चाहिँ स्वायत्तता र स्वतन्त्रतालाई चाहिँ कमजोर चाहिँ बनाउने गरी विश्वविद्यालयको चाहिँ प्राज्ञिक स्वतन्त्रता र स्वायत्ततालाई अपहरण गर्ने गरी राष्ट्रिय सुरक्षा परिषदको चाहिँ विधेयकले चाहिँ सेना परिचालनको चाहिँ अधिकार चाहिँ अपरोक्ष ढङ्गले चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीमा केन्द्रित गर्ने जस्ता चाहिँ विषयहरू गुठीसँग चाहिँ सम्बन्धित चाहिँ विधेयकको चाहिँ जुन ढङ्गको चाहिँ तयारी चाहिँ भयो, नागरिकतासँग सम्बन्धित चाहिँ विधेयकमा चाहिँ जुन ढङ्गको चाहिँ अलमल चाहिँ छ, विकास निर्माणको प्रक्रियामा जे शिथिलता अहिले देखिएको चाहिँ छ, मलको चाहिँ हाहाकार चाहिँ छ, किसानहरूका निम्ति चाहिँ भनेर सरकारले चाहिँ अरबौँको अनुदानको चाहिँ व्यवस्था गरेको छ जुन किसानसम्म चाहिँ पुग्न सकेको चाहिँ छैन, श्रमिकहरूको चाहिँ मुद्दाहरू चाहिँ न्यूनतम वेतनमानको चाहिँ तपाईँलाई सामाजिक सुरक्षा चाहिँ अभियानमा देखिएको शिथिलता त्यत्रो चाहिँ तपाईँलाई चाहिँ फ्यानफेयर गरेर चाहिँ प्रधानमन्त्रीले चाहिँ पोल पोलमा आफ्नो तस्विर झुन्ड्याएर चाहिँ प्रारम्भ गर्नुभएको चाहिँ सामाजिक सुरक्षाको कार्यक्रममा अहिले 3,000 भन्दा कम संख्यामा मात्रै संस्थाहरू चाहिँ सूचीकृत हुने जुन अवस्था आयो यो चाहिँ बडो दुःखद र विडम्बनापूर्ण चाहिँ अवस्था छ। यहाँनिर मैले तपाईँलाई जोडे जस्तो सरकारप्रति जसरी बढ्दो असन्तुष्टि रहेको छ पछिल्लो समय, यसको फाइदा प्रतिपक्षीले लिन नसकेको भनेर आरोप तपाईँहरूलाई पनि त लागिरहेको छ नि अहिले। होइन, यसको दुईटा पाटो चाहिँ म तपाईँलाई भन्छु। जस्तो मैले अघि प्रारम्भमा पनि भने
कि प्रमुख प्रतिपक्षी दलको रूपमा संसदीय मोर्चामा अझ सशक्त चाहिँ भूमिका चाहिँ निर्वाह चाहिँ नगरिकन यो जागरण अभियानको चाहिँ जुन ग्रामीण चाहिँ जनाधारमा चाहिँ भइराखेको चाहिँ जुन कार्यक्रम छ त्यसले चाहिँ बल पाउन चाहिँ सक्दैन। त्यसैले त्यसलाई बल पुर्याउने प्रयोजनको निम्ति पनि सरकारको यी स्वेच्छाचारी चाहिँ कदमका विरुद्ध प्रमुख प्रतिपक्षी ढङ्गको शालीन चाहिँ तपाईँलाई सशक्त तर शालीन चाहिँ तपाईँलाई प्रतिक्रिया संसदीय फाँटमा प्रादेशिक चाहिँ संसदमा होस् सङ्घीय संसदमा होस् यो आउन जरुरी छ भन्ने एउटा कुरा लाग्यो। दोस्रो चाहिँ विषय चाहिँ के हो भनेदेखि जनस्तरसम्म यो सरकारका कमजोरीहरू चाहिँ जनस्तरसम्म पुर्याउने प्रयोजनको निम्ति चाहिँ यो सबै विषय यो जागरण अभियानको बेलामा ठुलो सङ्ख्यामा जनताका माझमा यो पुगेको चाहिँ छ र यो चाहिँ निश्चित रूपमा लोकतन्त्रको निम्ति सरकारको चाहिँ स्वेच्छाचारी र अधिनायकवादी जुन प्रवृत्ति चाहिँ छ त्यसलाई नियन्त्रण गर्नको निम्ति जनताको चेतनाको स्तरमा चाहिँ आएको परिवर्तन चाहिँ यो प्रभावी हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो दुईवटा पाटो भयो कि पार्टीले सशक्तताका साथ सरकारका कमी कमजोरीहरूलाई उठाउन नसकेको र त्यसमा सुधारको चाहिँ अपेक्षा पार्टी पङ्क्तिभित्रबाट पनि आएको चाहिँ छ र जनस्तरसम्म चाहिँ सरकारका यी गलत काम कारवाहीलाई लैजाने कुरामा भने यो अभियानले चाहिँ एउटा बडो रूपमा सहायक चाहिँ भूमिका निर्वाह गरेको छ जस्तो मलाई लाग्छ। म अघि भन्दै थिएँ मैले तिनवटा विषय मैले भने र चौथो विषय चाहिँ नि यो अभियानको चाहिँ के भयो भनेदेखि यही राष्ट्रिय मुद्दाहरूका विषयमा चाहिँ पार्टीको कार्यकर्ताको चाहिँ एउटा ठुलो पङ्क्ति एकैचोटि चाहिँ नै प्रशिक्षित चाहिँ भएको चाहिँ छ। केन्द्रमा सरकारले के गर्दैछ कानुनहरू कसरी चाहिँ निर्माण हुँदै चाहिँ छन् हाम्रो संविधानले प्रत्याभूत गरेका चाहिँ संवैधानिक अधिकारहरू कुल्चिने गरी चाहिँ तपाईँलाई प्रेसको स्वतन्त्रता होस् अथवा चाहिँ मानव अधिकार आयोगको चाहिँ स्वायत्ततामाथिको चाहिँ प्रहार चाहिँ होस् यो सबै कुरा चाहिँ तलसम्म चाहिँ पुगेको चाहिँ छ र सुनसरीमा चाहिँ अझ एउटा मुद्दा चाहिँ प्रखर ढङ्गले उठ्यो। धरानमा चाहिँ मेयरको चाहिँ दुःखद चाहिँ निधन भएको वर्ष दिन बित्दा पनि सरकारले निर्वाचन गराउने अग्रसरता नलिँदा संविधानको अर्को एउटा प्रावधान पनि कुल्चिएको चाहिँ छ कि चाहिँ उमेर पुगेका 18 वर्ष उमेर पुगेका हरेक मतदाताले चाहिँ आफ्नो प्रतिनिधि चयन गर्न पाउने अधिकार 1 वर्षको चाहिँ समयावधि बाँकी भए पनि रिक्त भएको चाहिँ ठाउँमा निर्वाचन गर्नुपर्ने संविधानको चाहिँ प्रावधान 4-4 वर्ष चाहिँ झन्डै 4.5 वर्ष चाहिँ समयावधि बाँकी रहेको चाहिँ ठाउँमा वर्ष दिनदेखि चाहिँ निर्वाचन नगराएर चाहिँ संविधानको भावनाको उल्लङ्घन चाहिँ धारानको चाहिँ निर्वाचनको सन्दर्भमा सरकारले गरेको छ भन्ने विषय पनि यो मुखरित भएर चाहिँ आयो म गएको चाहिँ जिल्लामा। त्यसैले चाहिँ यो तपाईँले उठाउनु भएको जुन पार्टीको चाहिँ कमजोर चाहिँ पाटोको जुन विषय चाहिँ थियो कि सशक्त भूमिका निर्वाह गर्न सकेन यो सत्य हो यसलाई अझ बढी सशक्त बनाउनु पर्दछ तर पार्टीले चाहिँ जनस्तरसम्म चाहिँ सरकारका कमी कमजोरीहरूलाई पुर्याउने प्रयोजनको निम्ति चाहिँ आचार्यज्यू यहाँलाई केही बेर म कार्यक्रममा रोक्न चाहन्छु। अब हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर आउनेछु। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता महेश आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धेरै श्रोताको जिज्ञासा छ, मसँग 4 मिनट समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, जागरण अभियान त जनतामा पुग्न सकेन, किन हो? कङ्ग्रेसले सिद्धान्त बिर्सियो, सिद्धान्तै नहुनेको जागरण अभियानले प्रभावकारिता कतिको पाउँछ? होइन, काङ्ग्रेसकै सैद्धान्तिक अवधारणाको वरिपरि देशको संविधान र देशको चाहिँ शासन व्यवस्था चाहिँ अगाडि बढिराखेको चाहिँ छ। हामीले मुलुकको चाहिँ लोकतान्त्रिक आन्दोलनको नेतृत्व गऱ्यौँ, राष्ट्रियताको भावनालाई चाहिँ सुदृढ गर्ने, प्रवर्धन गर्ने र सामाजिक न्यायको निम्ति समाजवादको माध्यमबाट चाहिँ सामाजिक न्याय र चाहिँ समृद्धिको विकासको चाहिँ बाटोतर्फ चाहिँ देशलाई अभिमुख गराउने चाहिँ जुन गोरेटो चाहिँ काङ्ग्रेसले चाहिँ कोरेको छ त्यही गोरेटोमा चाहिँ देश आज चाहिँ हेरिराखेको चाहिँ छ। साङ्गठनिक चाहिँ शिथिलता आएको कुरा निश्चित हो चाहिँ मुकुन्दजी। यो अभियानको चाहिँ माध्यमबाट पार्टीको सङ्गठनमा देखिएका कमजोरीहरूलाई सुधार गर्दै काङ्ग्रेसले चाहिँ सिङ्गो देशलाई एकताबद्ध गर्ने, हिमाल पहाड तराई मधेसलाई एकताबद्ध गर्ने र चाहिँ देशको राष्ट्रियतालाई, लोकतन्त्रलाई र सामाजिक चाहिँ
समृद्धिको न्याय सहितको चाहिँ समृद्धिको बाटोतर्फ देशलाई अघि गराउने यत्न चाहिँ गर्नेछ। गगन सावा लिम्बुले तेह्रथुम र विश्वम्बर कोइरालाले कौशल टारबाट एउटै आशयको प्रश्न राख्नु भएको छ। कङ्ग्रेसले केन्द्रीय समिति नै विस्तारित गर्न सकिरहेको छैन, आन्तरिक लोकतन्त्र नै बलियो नभएपछि मुलुकको लोकतन्त्र बलियो बनाउँछु भनेर अगाडि बढ्दा जनताले पत्याउँछन्। यो काङ्ग्रेसको साङ्गठनिक चाहिँ जीवनमा आएका समस्याहरू हुन्, यी चाहिँ तपाईँले अहिले देखिएका समस्यालाई यही अभियानको माध्यमबाट पनि साथीहरूले चाहिँ गम्भीर ढङ्गले आत्मसमीक्षा गर्दै उठाउनु भएको छ। केन्द्रीय तहमा, केन्द्रीय नेतृत्वमा पदाधिकारीहरूको चाहिँ तहमा देखिएका कमजोरीहरूलाई सुधार गर्ने चाहिँ आन्तरिक दबाब प्रणालीको सिर्जना पनि यो अभियानको माध्यमबाट चाहिँ भएको चाहिँ छ। त्यसैले चाहिँ काङ्ग्रेसको जीवनमा अहिले देखा परेका चाहिँ जुन कमजोर पाटोहरू चाहिँ छन् त्यसलाई सच्याउनका निम्ति जनताकै बिचमा जनतालाई साक्षी राखेर चाहिँ सुधारका चाहिँ प्रक्रियाहरू पनि चाहिँ प्रारम्भ हुन्छन्। त्यो दिशातर्फ साथीहरूले चाहिँ बलियो सङ्केत र चाहिँ दबाब सिर्जना गर्नुभयो। चुडामणि भट्टराईले रतुवामाई 9 मोरङबाट सोध्नु भएको छ, अब पार्टीभित्रका वृद्ध नेताहरूले अभिभावकको भूमिका खेलेर युवालाई नेतृत्व सुम्पिनुपर्छ भन्ने सरको आवाज पनि उठिरहेको बेला तपाईँको धारणा चाहिँ के छ यसमा? होइन, ठिकै हो त, यो युवाहरूले चाहिँ जिम्मेवारी चाहिँ लिँदै जाने यो चाहिँ स्वाभाविक र प्राकृतिक चाहिँ नियम हो। लामो समयसम्म जीवनको चाहिँ ठुलो समय साङ्गठनिक प्रयोजनका निम्ति खर्च गरिसकेर चाहिँ ऊर्जा चाहिँ स्खलित हुँदै गइसके पछाडि चाहिँ पुरानो पुस्ताका साथीहरू चाहिँ बिस्तारै चाहिँ अभिभावकको भूमिकामा चाहिँ रूपान्तरित हुनुहुन्छ र मुख्यत नयाँ पुस्ताको चाहिँ युवा पुस्ताले चाहिँ पार्टीको चाहिँ गरुङ्गो बोझ चाहिँ आफ्नो कारणमा चाहिँ बोक्नुपर्छ, त्यसमा दुविधा छैन। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, भ्रष्टाचारका मुद्दाहरू देउवा समक्ष आउँदा सधैँ सेलाउने प्रवृत्ति छ, अन्य विषयहरू पनि त्यसरी छायामा पर्दै गइरहेको अवस्थामा पछिल्ला भ्रष्टाचारका मुद्दाहरूमा सरकारप्रति चाहिँ जसरी कङ्ग्रेस अगाडि बढ्नुपर्ने हो त्यो नहुनुको कारण चाहिँ पार्टीका केही व्यक्तिहरू पनि त्यसमा संलग्न भएको आशंका हो? त्यसो होइन, हेर्नु जोसुकैको संलग्नता भए पनि भ्रष्टाचार भन्ने विषय चाहिँ जनतासँग चाहिँ सम्बन्धित, देशसँग सम्बन्धित कुरा हो, यो कुनै नेता विशेषसँग सम्बन्धित हुँदैन। भ्रष्टाचारको चाहिँ जे जे प्रकरणहरू चाहिँ प्रकट भएर चाहिँ आउँछन् त्यसमा गम्भीर अनुसन्धान चाहिँ राज्यले गर्नुपर्दछ र अनुसन्धानबाट चाहिँ जे कुरा चाहिँ देखिन्छ कानुन बमोजिमका प्रक्रियाहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो काङ्ग्रेसको चाहिँ धारणा र त्यही कुरा चाहिँ यसचोटिको अभियानमा पनि चाहिँ उठ्यो। अहिले चाहिँ अलमलमा चाहिँ राख्ने प्रयत्न भइराखेको चाहिँ छ, प्रचारबाजी गरेर चाहिँ काङ्ग्रेसको चाहिँ नेतृत्व पङ्क्तिलाई पनि मुस्ने चाहिँ प्रयत्न चाहिँ भइराखेको चाहिँ छ। तर जेसुकै होस्, विषय चाहिँ कसको नाम आएको छ भन्ने प्रमुख चाहिँ होइन, प्रमुख के हो भनेदेखि त्यो प्रकरण, भ्रष्टाचारको प्रकरणको चाहिँ कानुनी प्रक्रिया बमोजिम छानबिन हुनु र चाहिँ गल्ती गर्नेले चाहिँ दोष चाहिँ गर्नेले चाहिँ सजाय पाउनुपर्ने बाटोतर्फ जानु पर्दछ भन्ने लोकतान्त्रिक विधि र पद्धतिको पक्षमा चाहिँ सिङ्गो काङ्ग्रेस पार्टी चाहिँ उभिएको चाहिँ छ, उभिन्छ र चाहिँ त्यही बाटोतर्फ देश जान्छ भन्ने हामीलाई लाग्छ। हवस् त आचार्यज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् प्रकाशजी, धेरै धेरै धन्यवाद। हवस् त श्रोता, आजको कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता महेश आचार्यसँग पार्टीले गरेको जागरण अभियानको समीक्षा तथा पार्टीका अन्य विषयलाई पनि केन्द्रमा राखेर कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। समय अभावले गर्दा देवीप्रसाद खरेलले मैती देवीबाट, त्यसै गरी श्याम खतिवडाले इनरुवाबाट र बुधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नुभएको प्रश्न हामीले राख्न सकेनौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू कृष्ण भण्डारी रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।